ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न गोर्खा मिडिया नेटवर्कले ठूलो बदमासी गरेको पाइएको छ। सहकारी छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन अनुसार गोर्खा मिडियाका सञ्चालकहरूले आफ्नो शक्तिको गलत उपयोग गरेको देखिएको हो। गोर्खा मिडियाका सञ्चालकहरूले सहकारी संस्थामा आफ्नो शक्तिको गलत उपयोग गरी अत्याधिक ऋण लिएर कम्पनीलाई ऋण प्रवाह गरी सहकारी संस्थाको रकम अपचलन भएको पुष्टि हुन्छ समितिको निष्कर्षमा भनिएको छ। गैर कानुनी रूपमा पाँचवटा सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कको बैङ्क खातामा सहकारी संस्थाकै नामबाट सिधै 22,46,30,000 रुपियाँ जम्मा भएको पाइएको छ। यो पूर्णत कानुन विपरीत हो। त्यसबाहेक 43,07,00,000 रुपियाँ भने अन्य व्यक्ति तथा संस्थाको नाम खडा गरेर गोर्खा मिडिया नेटवर्कमा ल्याइएको समितिको प्रतिवेदनमा उल्लेख छ। यसरी गोर्खा मिडिया नेटवर्कले सहकारी संस्थाहरूबाट कुल 65,54,00,000 रुपियाँ पैसा आफ्नो खातामा ल्याएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुद्देशीय सहकारी संस्था, स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट जम्मा 65,54,08,000 रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको देखिन्छ प्रतिवेदनमा लेखिएको छ। उक्त रकम कम्पनीलाई सापट्टि ऋण र कतिपय रकम सञ्चालकका नाममा ऋण खडा गरी कम्पनीमा र केही रकम कम्पनीका सञ्चालकको नाममा ऋण खडा गरेर कम्पनीकै रकम प्रवाह गरेको देखियो। सहकारी ऐनले शेयर सदस्य बाहेकसँग बचत तथा ऋण कारोबार नै गर्न नपाउने व्यवस्था गरेको छ। ऐनले सहकारी संस्थामा कुनै पनि कम्पनीलाई शेयर सदस्य हुने रोक लगाएकोले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट सिधै रकम जम्मा हुनु ऐन विपरीत हो। सहकारी संस्थाबाट प्रवाह भए बमोजिम नै गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्कको लेखापरीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमका रूपमा स्वीकार गरेको छैन। उक्त रकम जीवी राईले छोटो अवधिका लागि दिएको निर्व्याजी सापट्टिका रूपमा उल्लेख गरेको छ। गैर कानुनी रूपमा विभिन्न सहकारी संस्था र गोर्खा मिडियाबीच कारोबार भए पनि सञ्चालक र नियामक निकायहरू बेखबर रहेको पाइएको छ। प्रतिवेदनले सहकारी कानुन अनुसार सहकारी संस्थाले कारोबार, व्यवसाय र उद्योग वा परियोजना सञ्चालन गर्न चाहेमा संस्थाको उद्देश्य र कार्यक्षेत्रसँग सम्बन्धित रहे छुट्टै संस्था दर्ता नगरी कानुन बमोजिम इजाजत पत्र वा अनुमति पत्र लिनुपर्ने भएमा सो समितिलाई रजिस्ट्रारलाई जानकारी गराई सहकारीकै नाममा ब्रान्डिङ गर्ने गरी कारोबार र व्यवसाय गर्न सक्ने प्रबन्ध बाहेक कुनै कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापट्टि दिने कुराको परिकल्पना नगरेको जनाइएको छ। तर पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा नियमित जसो रकम प्रवाह भइरह्यो तर कानुन विपरीतको त्यो कार्य कसैले थाहा नपाएको समितिको प्रतिवेदनले औँल्याएको छ। अरू त बेखबर रहे गोर्खा मिडिया नेटवर्क प्रणालीकै सञ्चालकहरूले सोधपुछको क्रममा आफूहरूलाई समेत उक्त रकम सहकारीबाट प्रवाह भएको कुरा थाहा नभएको बताए प्रतिवेदनमा भनिएको छ। कम्पनीको शेयर स्वामित्व सहितका सञ्चालकहरूले कम्पनीमा आएको रकमका सम्बन्धमा के दायित्व रहन्छ भन्ने सम्बन्धमा प्रचलित कानुन व्यवस्थाकै आधारमा व्याख्या होला। प्रतिवेदनका अनुसार समितिको सोधपुछका क्रममा सञ्चालकमध्ये 35% स्वामित्व रहेका छविलाल जोशीले आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको दैनिक कार्य सञ्चालनमा नरहेकाले आर्थिक मामिलामा जानकारी नरहेको बताएका थिए। यस्तै सहकारीबाट रकम ल्याउने कार्यमा प्रत्यक्ष संलग्न नदेखिएका रवि लामिछाने सोही रकम गोर्खा मिडियामा ल्याइसकेपछिको कारोबारमा भने संलग्न देखिएका छन्। सहकारी छानबिन समितिले गोर्खा मिडियाको कारोबारका सम्बन्धमा रवि लामिछानेले गलत कुरा बताएको समेत जनाएको छ। समितिमा बयानका क्रममा गोर्खा मिडियाको आर्थिक कारोबारमा जीबी राई नै जिम्मेवार हुने गरेको भनी उनले बयान दिएका थिए। तर आर्थिक कारोबार हेर्दा रवि लामिछाने नै कारोबारमा संलग्न रहेको भन्दै समितिले उनको बयान यथार्थपरक नभएको निष्कर्ष निकालेको हो। समितिले प्रतिवेदनमा भनेको छ, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले आर्थिक कारोबारमा अध्यक्ष गितेन्द्र बाबु राई नै जिम्मेवार रहेको उल्लेख गरेको भए तापनि समितिलाई प्राप्त विवरण अनुसार निज रवि लामिछानेले नै कारोबार गर्ने गरेको पाइएको छ। समितिले 16 कारोबारका विवरणहरू नै प्रतिवेदनमा समावेश गरेको छ, जसमा कुल 23,79,00,000 कारोबार भएको देखिन्छ। रवि गोर्खा मिडियामा करिब 1 वर्ष प्रबन्ध निर्देशक रहेको समयमा नै विभिन्न सहकारीको 17,31,00,000 रुपियाँ भित्राइएको खुलेको छ। उक्त रकम उनकै बयानबाट पुष्टि भएको हो। तर प्रबन्ध निर्देशक रहेका उनैले त्यो रकम जीबीले कसरी ल्याए भन्ने थाहा नभएको पनि बताएका छन्। आफू गोर्खा मिडियामा आबद्ध हुँदासम्म जीबी राईले सहकारी संस्था चलाउँछन् भन्ने समेत जानकारी नभएको रविले बताएका छन्। आफू आउनु अघि नै जीबी र छविलाल जोशीले कम्पनी खडा गरिसकेको अवस्थामा 15% सेयर दिएको कुरा मात्रै उनले स्वीकारेका थिए। तर छानबिन संसदीय समितिले रविलाई पनि जिम्मेवार ठहर गर्दै कारवाहीका लागि सिफारिस गरिसकेको छ।